नमस्कार, म निवेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं पूर्व मन्त्री हेमराज तातेरले व्यावसायिक रूपमा गर्नुभएको गाई पालनका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। नेपाल कृषि प्रधान देश भने पनि कृषि उपज र पशुपालनबाट उत्पादन हुने माछा, मासु, अन्डा, दुध लगायतका सामग्री अन्य मुलुकबाट आयात गर्नुपर्ने अवस्था आएको छ। पछिल्लो समय त खेतीपाती र पशुपालन गर्ने जनशक्ति नै विदेश पलायन भएपछि त सामान्य तरकारीदेखि अन्नबाली पनि अरूको भरमा निर्भर गर्नुपर्ने अवस्था आइसक्यो। तर अहिले आधुनिक औजार र प्रविधिको प्रयोग खेतीपाती र पशुपालनमा बढेसँगै धेरैको मोह यसमा लागेको छ। विशेष गरी राजनीति गर्ने मानिस एकपटक सभासद र मन्त्री भइसकेपछि आफ्नो पुरानो पेसाभन्दा राजनीतिलाई पेसा बनाई रहेका बेला सप्तरी जिल्लाका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री हेमराज तातेड व्यावसायिक रूपमा गाई पालन गरेर एउटा उदाहरणीय राजनेता बन्नुभएको छ। हेरौँ उहाँले थाल्नुभएको व्यावसायिक गाई पालनका बारेमा तयार पारेको यो रिपोर्ट। नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं पूर्व वातावरण मन्त्री हेमराज तातेड अहिले राजनीतिक क्रियाकलापसँगै पशुपालन तथा खेतीपातीमा व्यस्त हुनुहुन्छ। विक्रम सम्बत 2030 सालदेखि नेपाली काङ्ग्रेसको विद्यार्थी राजनीति गर्नुभएका तातेड अहिले सप्तरी जिल्लाको कञ्चनपुर नगरपालिका स्थित धर्मपुर गाउँमा कृषि फार्म खोलेर जीवन बिताइरहनु भएको छ। होइन, गाई पालन मैले सुरु गरेको लगभग यहाँ व्यावसायिक रूपले 5 वर्ष जति भयो। हुन योभन्दा पहिले मैले भने हाम्रो घरमा जहिले हरेमेसा गाई भैँसी पालन भइ नै राखेको थियो र पहिले पनि म घरमा पनि गाईहरू पालेको थिएँ। तर यसरी व्यावसायिक रूपमा फार्म बनाएर यहाँ गरिरहेको मैले 5 वर्ष भयो र म यसलाई पनि व्यवस्थित गर्दै आफ्नो राजनीतिक जीवन पनि सामान्य रूपले हामीहरूको क्रियाकलापमा म सक्रियतारूपक रूपले भाग लिइ नै राखेको छु। अस्ति पनि हामीहरूको एउटा ठुलो कार्यक्रम भयो, विजयघस रामचन्द्र पौडेलजी विजयघस दार्जीको आउनुभएको थियो र यस्तो जाने कार्यक्रममा म नै सहभागी भइरहन्छु। 5-6 वटा गाईबाट पशुपालन गर्न सुरु गर्नुभएका हेमराज तातेडको गाई फार्ममा अहिले सानो ठुलो दुध दिने नदिने र ब्याउने गरी करिब 55 वटा गाई छन्। पहिलो संविधान सभाको निर्वाचनमा सप्तरी जिल्लाको क्षेत्र नम्बर 1 मधेसी जनाधिकार फोरमबाट टिकट पाएर निर्वाचित हुनुभएका तातेडले त्यही समय पशुपालन थाल्नुभएको हो। संविधान सभाको सभासद भएपछि काठमाडौँमा बस्नु परेकाले उहाँले आफ्नो गाई पालन व्यवसायलाई बढाउन सक्नु भएन। अझै बाबुराम भट्टराईको नेतृत्वमा बनेको मन्त्री परिषदमा उहाँ वातावरण मन्त्री पनि हुनुभयो। अब राजनीति त म विद्यार्थी कालदेखि नै लगभग 2030 सालदेखि नै हामीहरू काङ्ग्रेसमा लागेर पञ्चायतकालमा नै हामीहरू म चाहिँ राजनीतिमा लागेको थियौँ र विभिन्न आन्दोलनहरूमा पनि भाग लिएर जेल समेत पसेको र त्यसपछि म बौद्ध लागिसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट कञ्चनपुर गाविसको गाविस अध्यक्षमा पनि म निर्वाचित भएको थिएँ र पहिलो संविधान सभामा म फोरमबाट मधेसी जनअधिकार फोरम नेपालबाट चाहिँ नि टिकट पाएर यो सप्तरी क्षेत्र नम्बर 1 पहिलो संविधान सभामा म निर्वाचित पनि भएको थिएँ। पछि हामीहरूको पार्टी ब्रेक भइसकेपछि म फोरम लोकतान्त्रिक जसको नेतृत्व विजय गजदारले गर्नुहुन्थ्यो म त्यससँग आबद्ध थिएँ र हाल हाम्रो पार्टी नेपाली काङ्ग्रेसमा विलय भएकोले म हामीहरू चाहिँ म नेपाली काङ्ग्रेसमा छु र म त्यसमा अहिले म महासमितिको सदस्य छु। म सभासद भएको बेलामा वातावरण मन्त्री पनि भएको थिएँ, बाबुराम भट्टराईको क्याबिनेटमा हाम्रो पार्टी पनि सहभागी थियो र त्यसमा म पार्टीको तर्फबाट वातावरण मन्त्रालय
को जिम्मेवारी सम्हालेको थिएँ। मन्त्री भएपछि त झन् व्यस्त भएपछि उहाँले खेतीपाती र पशुपालनलाई समय दिन सक्नु भएन। पछि मन्त्री र राजनीतिक व्यस्तताबाट अलि फुर्सद पाएपछि उहाँले 20 वर्ष अघि आफ्नै गाउँ नजिकै किनेको 6 कट्ठा जमिनमा गाई गोठ बनाएर व्यावसायिक गाई पालन गर्ने सोच बनाउनु भयो। होइन, गाई फार्म मैले गाई पालन पहिले पनि भने नि, पहिले पनि मैले गरेको थिएँ सानो रूपमा, र म संविधान सभाको सदस्य भएर बस्दाखेरि त मलाई बढी काठमाडौँ बस्नु पर्थ्यो। त्यो बेला मैले सुरु गर्ने प्रयास गरेको थिएँ, तर त्यस बेला मैले त्यति सफलतापूर्वक अगाडि बढाउन सकिनँ। र यो ठाउँमा मैले खोल्छु भनेर मैले धेरै पहिले सोच बनाएर करिब 20 वर्ष पहिले मैले यो जग्गा किनेको थिएँ, र मलाई त्यो बेला पनि दिमाग थियो यहाँ कुनै न कुनै बेला म यसो फार्महरू खोल्छु भनेर मैले 20 वर्ष पहिले नै यो जग्गा किनेर राखेको थिएँ। र पछि चाहिँ यसलाई सानो रूपमा एउटा 5-6 वटा गाईबाट मैले सुरु गरेर आज यो स्थितिमा म पुर्याउन सक्छु। 2046 सालको बहुदल आएपछि नेपाली काङ्ग्रेसको तर्फबाट त्यस बेलाको कञ्चनपुर गाउँपालिकाका गाविस अध्यक्ष हुनुभएका हेमराज तातेडको पारिवारिक पृष्ठभूमि व्यापार र खेतीपाती नै हो। सानै उमेरदेखि खेतीपाती र पशुपालनमा रुचि राख्नुहुने हेमराज तातेड अहिले कञ्चनपुर नगरपालिका वडा नम्बर 8 स्थित बजार क्षेत्रमा रहेको आफ्नो पुरानो घरमा बस्न छोडेर गाई फार्म रहेको कञ्चनपुर वडा नम्बर 12 धरमपुरमा बस्नुहुन्छ। उहाँले गाई पालनलाई बढी समय दिनुपर्ने भएकाले उहाँले गाई फार्म नजिकै आफू बस्ने घर पनि बनाउनु भएको छ। राजनीति कुनै पेसा नभएको सोच बनाउनु भएका हेमराज तातेड आफ्नो मुख्य आमदानीको स्रोत खेतीपाती र पशुपालन ठान्नुहुन्छ। बिहान 3 बजेदेखि गाई गोठको काममा र व्यवस्थापनमा व्यस्त हुनुहुने तातेडको गाई फार्ममा 8 जनाले पूर्ण रोजगारी पाएका छन्। कर्मचारीहरू यहाँ अब 2-3 किसिमको कर्मचारी छन्। एकजना त अब 5-6 जना चाहिने, 5 जना मोटामोटी हाम्रो चाहिने गाई गोठ हेर्ने मान्छेहरू छन्। 1-2 जना त्यसमा खेती पनि हेर्छन्। मैले हलो गोरु पनि राखेको छु। हामीहरू खेती हलो गोरुबाट नै गर्छौँ। त्यसपछि 1 जना मेरो यहाँ अब ड्राइभर छ, जस्तै दुध पुर्याउने, पैसा कलेक्सन गर्ने, सामानहरू ल्याउने देखि लिएर यस्तो कार्यहरू गर्छ। र 1 जना कर्मचारी चाहिँ नि यिनीहरूको स्टाफहरूको र हामीहरूको सबैको खानासाना बनाउनको लागि 1 जना मान्छे, सहायक मान्छे पनि राखेको छु। त्यो मिलाएर जम्मा 8 वटा कर्मचारी यहाँ रेगुलर छ। अरू चाहिने काम परेको बेलामा ज्यालादारीमा हामीहरू मान्छेहरू बोलाउँछौँ, त्यो यहाँ हामी पाइराखेका छौँ। त्यस्तो अब यहाँ जस्तो कि प्रायः गोठमा काम गर्नेहरूको लागि मैले खाना बस्न यहाँ दिएर खाना नास्ता चिया 14,000 रुपियाँ महिनाको स्यालेरी दिइराखेको छु। ड्राइभरलाई चाहिँ 2,000 बढी छ। खानासाना यहाँ खान्छन्, रातिको खाना ऊ घरैमा खान्छ, घर जान्छ। अरू चाहिने कर्मचारीहरूलाई मैले 14,000 रुपियाँ महिना र खाना बस्न सुविधा दिएको छु। सुरुका दिनमा हेमराज तातेडको गाई फार्ममा दैनिक 25-30 लिटर दुध उत्पादन हुने गर्थ्यो। अहिले आएर उहाँको फार्ममा रहेका गाईहरूबाट दैनिक 225-250 लिटर दुध उत्पादन हुने गर्दछ। बिहानको दुध सिधै आफ्नै पसलबाट उपभोक्तासम्म पुर्याउने काम गर्नुहुन्छ भने बेलुकाको दुधलाई किसान केन्द्रमा सङ्कलन गरेर बिहान एकैचोटि बजार लग्ने काम गर्नुहुन्छ। सुरुमा त मैले गाई किन्दाखेरि, अब 6 वटा गाई किन्दाखेरि लगभग 25-30 लिटर दुध बिहान बेलुका गरेर 50 लिटर जति हुन्थ्यो। पछि चाहिने गाईहरू अब भर्न आउन थाले, दुधहरू घट्यो पनि, त्यसकारण दुध लगभगको एक बेला त लगभग 8-10 लिटरमा पुगिसकेका थियो। तर पुनः त्यो गाईहरू ब्याएपछि र बिस्तारै अलि व्यवस्थित गरिसकेपछि दुधको उत्पादन बढ्दै गयो र अहिले 200-225 लिटर पर डेको स्थितिमा दुध हाम्रो चाहिने अहिले नजिकको होटलहरूमा पनि जान्छ, र खास गरेर बढी मात्रामा दुध हाम्रो राजविराज जान्छ, जहाँ हाम्रो आफ्नो काउन्टर छ, र त्यहाँको चाहिने होटलहरू लगभग
दैनिक उपभोग गर्ने व्यक्तिहरूले हाम्रो दुध उपभोग गर्छन्। अहिले हाम्रो दुध राजविराजमा पुर्याएर हामीहरू 80 रुपियाँमा बेच्छौँ, कोही हाम्रो फार्ममै लिन आयो भने 70 रुपियाँ लिटरमा हामीहरू बेचिराखेको छु। यसका लागि उहाँले दुध ओसार पसार गर्न आफ्नै सवारी साधन पनि किन्नु भएको छ। राजनीतिक जीवनमा पाएको ख्यातिलाई अहिले उहाँ पूर्ण रूपमा पशुपालन र खेतीपातीमा पनि उदाहरणै बन्न चाहनुहुन्छ। गाई पालनका लागि उहाँले घाँस खेती गर्न अरूको जग्गा भाडामा पनि लिनुभएको छ। 20 वर्षमा मैले 1.5 बिघा जग्गा यहाँ किनेको थिएँ। त्यो बेला धेरै सस्तो थियो, हुन त त्यो बेला किन्दाखेरि यहाँको मान्छेले महँगै हाल्नुभयो भन्नुभयो, र त्यो बेला मैले 4000 रुपियाँ कट्ठामा यो जग्गा 1.5 बिघा जग्गा किनेको थिएँ। र पछि मैले यो फार्म खोलिसकेपछि 7 कट्ठा जग्गा 6 कट्ठा जग्गा एकचोटि थपेँ, त्यो चाहिने 60,000 रुपियाँ कट्ठामा, र त्यसपछि 7 कट्ठा जग्गा अरू थपेँ, त्यो 1,00,000 रुपियाँ कट्ठामा, र यसरी चाहिने 2 बिघा चान्चुन जाने 2-3 कट्ठा जग्गा मेरो यहाँ छ, र अरू मैले जग्गा यहाँ लिजमा लिएर अहिले म आफ्नो र लिजको मिलाएर लगभग 17-18 बिघामा खेती गरिराखेको छु। पूर्ण रूपमा आधुनिक तरिकाबाट गाई पालन व्यवसाय गर्न नसके पनि गाई गोठ निर्माण, गाईलाई खुवाउने तालिका र विभिन्न रोग विरुद्धको खोप लगाउने र गाईलाई गर्मीबाट जोगाउन गाई गोठमा फ्यानको पनि प्रयोग गर्नुभएको छ। होइन, परम्परागत रूपमा पनि प्राय गर्ने यही नै हो। अब गोठ अलिकति पक्का बनाइयो, कसैले कच्चा बनाउँथ्यो, अहिले प्राय धेरैले गाउँघरमा पनि पक्का बनाउन थाले छ। मेटको प्रयोग त्यति साह्रो अहिले यतातिर भइराखेको छैन। अब पङ्खा छैन, खास लोकल गाई पाल्नेहरूलाई पङ्खाको आवश्यकता पर्दैन, तर यो होलेस्टिन र जर्सी गाईहरू राखेपछि हाम्रो यो गर्मी हुने ठाउँमा तराईमा पङ्खा चाहिने नराखिकन हुँदैन, यो बाध्यता नै हो। त्यसकारण किनभने गर्मी भएपछि दुधको उत्पादन घट्छ, गाईहरू अस्वस्थ हुन्छन्, त्यसकारण यो राख्नै पर्छ। र अहिले पूर्ण रूपमा भनौँ न आधुनिकीकरणमा त हामी गइसकेका छैनौँ, र मलाई लाग्दैन कि नेपालमा त्यस्तो अहिले 2-4 फर्म बाहेक कोही छ, र अलिकति म यसलाई अरू व्यवस्थित गर्न धेरै कुरा मैले गर्नु बाँकी छ, त्यो म आफ्नो बिस्तारै म गर्छु। पछिल्लो समय गाई पालनमा उहाँले प्रोबायोटिक बियोसा प्रयोग गर्न थाल्नु भएको छ। गाईको खाना पचाउने पाचन शक्ति बढाउन, रोग प्रतिरोधात्मक क्षमता बढाउन, गाईको दुधको गुणस्तर र दुधको उत्पादन वृद्धि गर्न मद्दत पुग्ने यो प्रोबायोटिक उहाँको विचारमा सबै गाई पालक किसानलाई प्रयोग गर्न आवश्यक ठान्नुहुन्छ। प्रोबायोटिकमा त हामीहरूको अब जस्तो अहिले प्रोबायोटिक 2 किसिमको हुन्छ, जस्तो कि मिनरल हामी पाउडर रेगुलर चलाउँछौँ, प्रायः चाहिँ लाउने मिनरल पाउडरहरूमा पनि प्रोबायोटिक मिसिएर नै आउँछ, र साथै अब बियोसा त पुरा प्रोबायोटिक नै हो, अब त्यो पनि दिएपछि प्रोबायोटिकको रेगुलर हामी प्रयोग त्यसबाट अनि प्रोबायोटिकले खास गरेर उसको चाहिने अब पेटमा जुन खाना पचाउने जुन ब्याक्टेरियाहरू हुन्छ त्यो ब्याक्टेरियालाई डेभलप गर्ने, र ब्याक्टेरिया डेभलप भयो भने खाना राम्रोसँग पचाउँछ, खाना राम्रोसँग पच्यो भने गाई त्यसै पनि स्वस्थ हुन्छ, खानाको उसले पुरा दानाको सबै राम्रोसँग उपयोग गर्न पायो, त्यसले उसको शरीरको हरेक सिस्टमहरूलाई अब राम्रो गरिराख्या हुन्छ, त्यसले दुधको क्वालिटीमा पनि सुधार गर्छ, दुधको मात्रामा पनि सुधार गर्छ, साथै गाईहरू समयमा हिटमा आउने, समयमा गर्भधारण गर्ने, समयमा बच्चा दिने, ब्याउने बेलामा पनि धेरै परेशानी नहुने, साथै थुनेलोहरूलाई पनि कन्ट्रोल गर्नमा पनि प्रोबायोटिकहरूले धेरै सहयोग पुर्याउँछ। यसलाई लाग्ने खर्च कटाएर एउटा गाईबाट दैनिक उहाँलाई 40-50 रुपियाँ फाइदा भएको छ। अहिलेको मोटामोटी हामीले हिसाब गर्दाखेरि दिनमा हाम्रो खर्च कटाएर लगभग 3-4-5 हजार रुपियाँको बचत हुन्छ, र मुख्य रूपमा यसमा 3 किसिमको बचत आम्दानी हुने हो गाई फार्ममा। दैनिक आम्दानी भनेको हाम्रो दुध बिक्रीबाट हुन्छ, त्यसले चाहिँ हाम्रो मेन्टेन गर्छ र केही फाइदा पनि हुन्छ। मुख्य आम्दानी भनेको हामीहरूको गाई बिक्रीबाट हो। सालमा मैले 10-15 वटा गाई बेच्यो भने मेरो गाई 70-80 हजार लाख रुपियाँसम्ममा गाई बिक्छ। अब त्यो चाहिने कुनै पनि गाई फार्मको मुख्य, किनभने त्यसमा त्यो गाई बन्नमा लागेको लागत हाम्रो दुध बिक्रीबाट उठिसकेको हुन्छ, त्यो बिक्रीबाट आएको पैसा हाम्रो चाहिने मुख्य रूपमा बचत हुने हो। र तेस्रो आम्दानी भनेको गाईबाट चाहिने जुन हाम्रो गोबर गौतहरू जुन आउँछ त्यो चाहिने मलको रूपमा प्रयोग गर्छौँ हामीहरू, र बिक्री पनि गर्छौँ, र त्यसले गर्दा
खेतीमा पनि हामीलाई त्यसबाट धेरै हामीलाई फाइदा पुगेको छ र त्यसको बिक्रीबाट पनि हामीहरू केही आमदानी गर्न सक्यो। आजभोलि राजनीतिक नेताप्रति वितृष्णा जागेको बेलामा मन्त्री र सभासद भइसक्नुभएका हेमराज तातेडले जस्तो आमदानीको स्रोतको रूपमा खेतीपाती र पशुपालन गर्ने हो भने शैक्षिक बेरोजगारहरू वैदेशिक रोजगारीका लागि तछाड मछाड गर्दैन थिए। गाउँघर बुढापाका र केटाकेटीले मात्र भरिएको र खेतीपाती बाँझो भइरहेको बेला युवा पुस्ता कृषि कर्म र पशुपालनमा लाग्न प्रेरित हुने थिए। अझै आधुनिक औजार र प्रविधिको पूर्ण प्रयोग गरी खेतीपाती र पशुपालन गर्ने हो भने थोरै जनशक्तिले धेरै उत्पादन गरी स्वदेशमा मात्र होइन विदेशमा पनि कृषि उपज निर्यात गर्न सक्ने मुलुक बन्नेछ। भर्खरै प्रस्तुत गर्यौँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं पूर्व मन्त्री हेमराज तातेडले व्यावसायिक रूपमा सुरु गर्नुभएको गाई पालनका बारेमा तयार पारेको यो रिपोर्ट। यो रिपोर्टसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसक्यौँ। कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com इमेल गरेर अथवा 9841429949 फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम युट्युब च्यानल कृषि डबली लगइन गरेर हेरेर पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को कार्यक्रममा कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट सम्पूर्ण युनिटसँगै म निमेष अधिकारी बिदा हुन्छु। नमस्कार।